यहाँहरू सबैलाई जय मसीह। आर्थिक क्षेत्रमा परेको श्रापलाई कसरी तोड्ने भन्ने विषयमा आज म शक्तिशाली कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। आर्थिक क्षेत्रमा हामीले विभिन्न किसिमले थुप्रै सङ्घर्षहरू गरिरहेका हुन्छौँ। ऋणहरू, अभावहरू, घटीकमीहरू, विभिन्न प्रकारले हामी दिनानुदिन ती क्षेत्रहरूमा कुनै न कुनै तवरमा हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। बाइबलले दृष्टिकोणमा प्रियहरू, आर्थिक क्षेत्रमा श्रापको सुरुवात परमेश्वरप्रतिको अविज्ञाबाट भएको। विशेष गरी आदम र हव्वाको पतनको समयदेखि हामी सबैलाई थाहा छ कि उत्पत्तिको पुस्तकमा आदम र हव्वा परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पापमा पतन भएपछि संसारमा पाप, श्राप र आत्मिक मृत्यु आयो, जसको कारणले चाहिँ आर्थिक क्षेत्रलाई पनि प्रभावित पार्यो। प्रियहरू, यहाँ आर्थिक क्षेत्रमा श्राप कसरी सुरु भयो भन्ने कुरा चाहिँ म यहाँहरूलाई बाइबलीय आधारमा व्याख्या गर्न चाहन्छु। सबैभन्दा पहिला त आदम र हव्वाको पतन। बाइबल अनुसार परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा राख्नु भएको थियो। उनीहरूले परमेश्वरको आज्ञाको उल्लङ्घन गरे, जसको कारण चाहिँ संसारमा श्राप आयो। जुन कुरा हामी उत्पत्ति 3 अध्यायको 17 देखि 19 पदमा हामी हेर्ने भने त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। हेर्नुहोस् त, भूमि तेरो कारण श्रापित भएको छ अनि तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैले त्यसको सागपात खानेछस्, किनकि माटैबाट त निकालेको थिस्, र माटै होस् र माटैमा फर्किजानेछस्। प्रियहरू, यस घटनाले के देखाउँछ भन्दाखेरि आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र तिनका कारण के भयो? जमिन पनि श्रापित भयो। जमिन श्रापित हुनुको परिणाम स्वरूप मानिसले जमिनबाट भोजन र आहार जुटाउन अब कठोर परिश्रम गर्नुपर्ने भयो। यही श्रापले गर्दा नै हाम्रो आर्थिक क्षेत्रमा प्रभाव परिरहेको छ प्रियहरू, किनभने मानिसको जीवनयापनका लागि आवश्यक सम्पत्ति र साधन अब सजिलै प्राप्त हुने छैनन्। मानिसको जीवनमा कठोर परिश्रमको अनिवार्यता, अर्थात् अबदेखि मानिसले निधारको पसिनाले कमाएको भोजन खानुपर्ने भयो। अब आदम र हव्वा परीक्षामा पर्नुभन्दा अगाडि नै प्रियहरू, उनीहरूको जीवनमा सबै कुरा प्रशस्त थियो। त्यहाँ उनीहरूको जीवनको लागि कुनै पनि कुराको कमी थिएन। तर पतनपछि नि जमिन श्रापित भएको कारण अब मानिसले आफ्ना आवश्यकतालाई पुरा गर्न कठोर परिश्रम गर्नुपर्ने भयो। यसले आर्थिक रूपमा सङ्घर्ष र परिश्रमको आवश्यकता बढाएको छ प्रियहरू। यो पदले जीवनयापनका लागि मानिसको लागि आवश्यक वस्तुहरूको कठिन हुनेछ भन्ने सङ्केत गर्छ। आर्थिक क्षेत्रमा यो श्रापले जीवनको हरेक क्षेत्रमा श्रम र कडा परिश्रमको आवश्यकता प्रकट गर्दछ प्रियहरू। त्यति मात्र होइन, त्यो श्रापले नि जमिनको उत्पादनशीलतामा कमी आएको छ प्रियहरू, उब्जनीमा कमी आएको छ। अब जमिन श्रापित भएपछि जमिनले स्वाभाविक रूपमा उत्पादन गर्न छोडिदियो। अब मानिसले जमिनबाट खाना अथवा भोजन जुटाउन धेरै सङ्घर्ष गर्नुपर्ने भयो। यसका कारण प्रियहरू, आर्थिक स्रोतहरूको अभाव र सङ्कटहरूको सुरुवात भएको छ। बाइबलमा जमिनले काँडाहरू र झारहरू उमाल्ने कुराहरू पनि उल्लेख गरिएको छ, जसका कारण कृषिलाई कठिन मानव जातिको आर्थिक सङ्घर्षलाई बढाएको छ प्रियहरू। उत्पत्ति 1:18मा यसो भनेको छ, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। हेर्नुहोस् त, यस पदले मानिसको जीवनमा आर्थिक क्षेत्रमा सङ्घर्ष र अनिश्चितताको स्थिति उत्पन्न भएको देखाउँछ प्रियहरू। जमिनले उपयोगी बाली उत्पादन गर्न छाडेको हुनाले मानिसलाई निरन्तर सङ्घर्ष गर्नुपर्ने भयो। हेर्नुहोस् त, पहिला पिता पुर्खाको पालामा जमिनमा जति उब्जनी हुन्थ्यो नि, अहिलेको पालामा त्यो उब्जनीहरू हुँदैन प्रियहरू। त्यो घट्दै घट्दै गइरहेको छ। तपाईँको वरिपरि तपाईँले हेर्नुभयो भने त्यो उब्जनीको क्षमता, उब्जनी गर्ने क्षमता नि त्यो घट्दै घट्दै गइरहेको छ। अनि यो श्रापले नि आर्थिक स्रोतहरू जुटाउन अब कठिनाइ थपिदियो, जसले मानिसलाई गरिबी, ऋण, अभाव र कठिनाइको सामना गर्न बाध्य बनाएको छ। बाइबलमा उल्लेख गरिएका श्रापहरू आजको दिनसम्म प्रियहरू निरन्तर चलिरहेका छन्। श्रापको कारण मानिसहरू आर्थिक कठिनाइमा छन्, गरिबीमा छन्, ऋणमा छन् र आर्थिक सङ्घर्षहरूको सामना गर्न बाध्य भइरहेका छन्। आर्थिक सङ्घर्ष कुनै व्यक्तिगत अपराधको परिणाम होइन, तर मानिसको पापपूर्ण स्वभावको नतिजा हो, जुन चाहिँ अदनको बगैँचाबाट आएको थियो, जुन चाहिँ आदम र हव्वाको पतनबाट आएको थियो। रोमी 8 अध्यायको 20 देखि 22 पद अनुसार सम्पूर्ण सृष्टि के छ अरे? पापको अधीनमा छ अनि दुष्टको अधीनमा छ, जसले गर्दा चाहिँ आर्थिक क्षेत्रमा भोग्नुपर्ने सङ्घर्षलाई बताइरहेको छ प्रियहरू। समग्रमा भन्नुपर्दा आर्थिक क्षेत्रमा श्रापको सुरुवात चाहिँ आदम र हव्वाको पतनबाट भयो अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि प्रियहरू जमिन के भयो? श्रापित भयो र मानिसले अब जीवनयापनका लागि कडा परिश्रम गर्नुपर्ने भयो अनि जमिनको उत्पादनशीलता घटेर आर्थिक स्रोतहरूको अभाव हुन थाल्यो, जसले गर्दा चाहिँ गरिबी, सङ्घर्ष र कठिनाइ ल्यायो।
बाइबलले यी श्रापहरूलाई परमेश्वरको आज्ञा उल्लङ्घनको परिणामको रूपमा पनि के गरेको छ, प्रस्तुत गरेको छ। प्रियहरू, बाइबलमा आर्थिक श्राप भन्नाले आर्थिक समस्याहरूको कारण कुनै पनि प्रकारको आत्मिक वा नैतिक असन्तुलनलाई जनाउँछ। प्रियहरू, बाइबलले मानिसको जीवनमा आशिष र श्रापको अवधारणा प्रस्तुत गरेको छ र श्राप प्राय परमेश्वरको आज्ञा उल्लङ्घन वा पापको परिणामको रूपमा पनि बुझिन्छ। प्रियहरू, मानिसले भोग्नुपर्ने आर्थिक श्रापहरूका विभिन्न कारणहरू म यहाँलाई बताउन चाहन्छु। पहिलो छ आज्ञा उल्लङ्घनको परिणाम स्वरूप आउने श्राप। हेर्नुहोस् त, आज्ञा उल्लङ्घनको परिणाम स्वरूप आउने श्राप। बाइबलमा परमेश्वरको आज्ञा पालन गर्दा प्राप्त हुने आशिष र उल्लङ्घन गर्दा आउने श्रापबारे स्पष्ट उल्लेख गरेको छ। प्रियहरू, यो विशेष रूपले व्यवस्था 28 अध्यायमा उल्लेख छ, जहाँ चाहिँ परमेश्वरले आशिष र श्रापको सूची दिनुभएको छ। परमेश्वरको आज्ञा पालन नगर्दा आर्थिक श्रापहरू, आर्थिक समस्याहरू आउने उल्लेख छ। प्रियहरू, व्यवस्था 28 को 15 देखि 19 मा यसो लेखिएको छ कि तर आज मैले तिमीलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिनेछन्। 16 मा लेखिएको छ, तिमीहरूलाई शहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ अनि तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाटीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। प्रियहरू, यसले देखाउँछ कि आर्थिक क्षेत्रमा समस्या परमेश्वरको आज्ञाहरूलाई उल्लङ्घन गरेको परिणाम स्वरूप पनि आउन सक्छ। यस पदमा उल्लेख गरेको श्राप चाहिँ परमेश्वरले इजरायलीहरूलाई उहाँका आदेशहरू पालन नगरेको अवस्थामा हुने परिणामको स्वरूपमा बताउनु भएको छ। प्रियहरू, यो खण्डमा श्रापहरूको सूची छ जसले चाहिँ कि परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा मानिसको जीवनको हरेक क्षेत्रमा नकारात्मक परिणामहरू आउनेछन् अनि श्रापको मुख्य कारण परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हो। अनि परमेश्वरले इजरायलीहरूले चाहिँ उहाँको आज्ञा पालन नगरी श्राप पर्ने कुराहरूको चेतावनी दिनुभएको छ। यसले प्रियहरू, परमेश्वरको आशिष र श्रापको विषयमा हामीलाई के गर्न सिकाउँछ, सतर्क हुनलाई सिकाउँछ। आज्ञा पालन गर्दा आशिष प्राप्त हुने र उल्लङ्घन गर्दा श्राप आउने, जसले गर्दा चाहिँ गाउँ वा शहरमा, खेत र दुवै स्थानमा के गर्ने रहेछ, श्राप आउने रहेछ। त्यति बेला उनीहरूको जीवनमा नि उनीहरूको सम्पत्तिको रूपमा घर खेत दुवै एकदमै महत्त्वपूर्ण थिए। प्रियहरू, अनि शहरले आर्थिक, व्यापारिक र सामाजिक जीवनको केन्द्रलाई जनाउँछ भने खेतले चाहिँ कृषि उत्पादनको स्रोतलाई जनाउँछ। यसबाट हामीले यही कुराहरू थाहा गर्न सक्छौँ कि प्रियहरू, परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा तिनीहरूले सम्पूर्ण जीवन व्यावसायिक, सामाजिक र कृषि उत्पादन सबैमा कठिनाइ र असफलता झेल्नु पर्नेछ। यसले यही कुरालाई बताउन खोजिरहेको छ कि प्रियहरू, उनीहरूको आर्थिक अवस्था र जीवनको सामान्य गतिविधिलाई गम्भीर रूपमा प्रभावित गर्नेछ। डालो र तिमीहरूको पिठो मुस्ने आरी। प्रियहरू, प्रतीकात्मक रूपमा मानिसको आर्थिक र भौतिक सम्पन्नता अथवा पैसा जम्मा गर्ने भण्डार अथवा भाँडो, ब्याङ्क ब्यालेन्सलाई पनि जनाउँछन्। ध्यान दिएर सुन्नुहोस् है, डालोमा खाना, फलफुल र अन्य उपजहरू पनि राखिन्छ, जबकि पिठो मुस्ने आरी चाहिँ रोटी बनाउन वा खानका लागि पनि प्रयोग गरिने सामग्रीहरू हो। यस श्रापले जनाउँछ कि प्रियहरू, मानिसको जीवनयापनका लागि आवश्यक स्रोतहरूमा, सामग्रीहरूमा र भण्डारण गरेर राख्ने भण्डारमा पनि के हुनेछ, अभाव हुनेछ, श्राप पर्नेछ। फलस्वरूप उनीहरूको खानपिन र भौतिक समृद्धि, आर्थिक समृद्धि सबै के हुनेछ, प्रभावित हुनेछ र उनीहरू निरन्तर अभावको अनुभव गर्नेछन्। 18 पदमा उल्लेख गरेको श्रापले परिवारको वृद्धि, कृषि उत्पादन र पशुपालनमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ। तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाटीमाथि श्राप पर्नेछ। यसले जनाउँछ कि प्रियहरू, मानिसका सन्तान, खेतीपातीको उब्जनीमाथि, पशुपालन जो त्यति बेला इजरायलीहरूको जीवनयापनका लागि एकदमै महत्त्वपूर्ण थिए, ती सबैमा के आयो, श्राप आयो अथवा समस्या आयो, अभाव आयो अनि ती सबै कुराहरूमा श्राप परेको छ। प्रियहरू, सन्तानमा अनिष्ट, जमिनमा उपजको कमी र पशुपालनमा असफलता भएको छ, जसको कारण उनीहरूको दीर्घकालीन स्थिरता र भविष्यलाई गम्भीर रूपमा कमजोर बनाएको छ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू के हुनेछौ, श्रापित हुनेछौ। प्रियहरू, यो पदले जनाउँछ कि श्राप सर्वव्यापी हुनेछ। जहीँ गए पनि, जुन देश गए पनि, जहाँ गए पनि, जस्तै काम गरे पनि श्रापले के गर्नेछ, प्रभाव पार्नेछ। जति कमाए पनि कमाइको बचत नै हुँदैन। तपाईँले कमाइराख्नु भएको छ, त्यसको बचत गर्न सक्नु भएको छैन, खर्च भइहाल्छ, कहिले यताबाट खर्च भन्छ, कतै उताबाट खर्च भइहाल्छ अनि जहाँ जसो गर्दा पनि
भएकै छैन। अनि इजरायलीहरूले जे कार्य गरे पनि, जे काम गरे पनि तिनीहरू बाहिर जाँदा भित्र आउँदा सर्वत्र के हुनेछन्? श्रापित हुनेछन् भनेर बताइएको छ। यसले उनीहरूको दैनिक जीवनमा निरन्तर असफलता, सङ्घर्ष र अभावको स्थिति रहने कुरा सङ्केत गर्दछ प्रियहरू। जाँदा र आउँदा दुवै सन्दर्भ देखाउँछ कि जीवनको सबै पक्षहरूमा, कार्यको क्षेत्रमा, यात्राको क्षेत्रमा, घर परिवारको क्षेत्रमा, हरेक क्षेत्रमा श्रापले उनीहरूले के गर्नेछ? घेर्नेछ। तसर्थ प्रियहरू, व्यवस्था 28 को 15 देखि 19 मा उल्लेखित श्रापहरू परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा आउने गहिरो र व्यापक परिणामहरूको चित्रण हो। यी श्रापहरूले मानिसको व्यक्तिगत जीवन, पारिवारिक स्थिति, कृषि, पशुपालन, व्यापार, व्यवसाय र सामाजिक जीवनका हरेक क्षेत्रमा असर पार्नेछन्। अनि यस खण्डले इजरायलीहरूलाई चेतावनी दिन्छ कि परमेश्वरप्रति आज्ञाकारिता र भक्तिभावको अभावले जीवनमा हरेक क्षेत्रमा नकारात्मक परिणाम ल्याउन सक्छ। अनि यी पदहरूले आज पनि मानिसलाई परमेश्वरप्रतिको निष्ठा र परमेश्वरको आज्ञालाई पालन गर्ने जीवन जिउनलाई प्रेरणा दिन्छन् प्रियहरू। जब मानिसहरूले परमेश्वरको आज्ञाहरू पालन गर्छन् अनि तिनीहरूले आशिष पाउँछन्, तर उल्लङ्घन गर्दा चाहिँ कठिनाइ, सङ्घर्ष र विनाशको सामना गर्नुपर्छ भन्ने पाठ हामीले यहाँबाट बुझ्न सकिन्छ। प्रियहरू, हामी येशू ख्रीष्टलाई विश्वास गरेर पनि उहाँको वचनको विरुद्धमा हामी चल्छौँ भने निम्न श्रापहरू आज पनि हाम्रो जीवनमा प्रभावित हुन सक्छन्। यसकारण आज पनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा कठिनाइ, सङ्घर्ष र विनाशको सामना गर्नुपर्छ भन्ने पाठ चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। दोस्रो कुरा छ चोरी र छल कपटको कारण आउने श्राप। बाइबलले हामीलाई इमान्दारी र धार्मिकतामा आधारित जीवन जिउन सल्लाह दिन्छ प्रियहरू। तर जब मानिसले गलत काम, चोरी वा छल कपट गर्छ नि, त्यसको परिणाम तपाईँले भन्नु होला, उसले त नराम्रो काम गरे पनि, 2 नम्बरी काम गरे पनि, चोरे पनि, छले पनि, ठगे पनि, उसको त प्रशस्त छ, उसको त सम्पन्न छ, भरिभराउ छ भन्ने सोच्नु होला। तर प्रियहरू, त्यो छेडीको जसरी आउँछ त्यसरी जान्छ। जकरिया 5 अध्यायको 3 देखि 4 पदमा यसो लेखिएको छ, अनि तिनले मलाई भने सारा देशमाथि पर्न लागेको यो श्राप हो, किनकि यसको एकापट्टि भने अनुसार हरेक चोर निर्वासित हुनेछ र अर्कोपट्टि भने अनुसार हरेक झुटो शपथ खाने निर्वासित हुनेछ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म श्राप पठाउने छु र चोरको घरमा र मेरो नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ र त्यो घरभित्र रहनेछ र त्यसको काठपात र ढुङ्गा सबै सर्वनाश गर्नेछ। प्रियहरू, यो श्राप देशभरि पर्न लागेको कुरा यहाँ उल्लेख छ। जुन श्रापहरू विशेष गरी अनैतिक र पापपूर्ण व्यवहारहरू जस्तै चोरी र झुट्टा शपथ खानेहरूको विरुद्धमा छन्। यसले देखाउँछ कि प्रियहरू, श्राप कुनै सीमित मानिसहरूलाई मात्र होइन, सम्पूर्ण देशभरिका पापी मानिसहरूलाई लक्षित गरेर पर्न लागेको छ। चोरी जसले अन्य मानिसको सम्पत्ति वा अधिकार हरण गर्छ, खोज्छ, लुट्छ, अनि परमेश्वरको नजरमा त्यो गम्भीर अपराध हो। बाइबलले इमान्दारीलाई महत्त्व दिन्छ प्रियहरू। चोरी जस्ता अनैतिक कामहरूले, ठग्ने, छल्ने, झुट बोल्ने, यस्तो अनैतिक कामहरूले चाहिँ न्यायका आधारमा के गर्छन्? दण्ड पाउँछन् प्रियहरू। यस पदले स्पष्ट रूपमा बताउँछ कि चोरहरू नष्ट गरिनेछन्, अर्थात् तिनीहरू परमेश्वरको न्यायबाट बच्न सक्दैनन्, किनकि श्राप उनीहरूको घरमा पस्नेछ भनेर बताइएको छ। यति मात्र होइन प्रियहरू, चोरीसँगै झुटा शपथ खानेहरू पनि दण्डित हुनेछन्, श्रापित हुनेछन्। जुन व्यक्तिले परमेश्वरको नाउँमा झुटा शपथ, झुट बोल्ने शपथ खान्छ, यो कार्यले नि परमेश्वरको पवित्र नामको अपमान गर्दछ र बाइबलमा झुटा शपथलाई गम्भीर पापको रूपमा लिइन्छ प्रियहरू। यी व्यक्तिहरू पनि परमेश्वरको श्रापबाट उम्कन सक्दैनन्। परमेश्वरले यो श्रापलाई व्यक्तिहरूको घरमा प्रवेश गराउने कुरा उल्लेख गर्नुभएको छ। चोरको घर यहाँ केवल भौतिक घरलाई मात्र जनाउँदैन, तर उनीहरूको सम्पूर्ण जीवनलाई जनाउँछ प्रियहरू। यस प्रकारको आर्थिक श्रापले नि उनीहरूको जीवनमा विनाश ल्याउने कुरा स्पष्ट रूपमा बताइएको छ। यो श्रापले गलत र अनैतिक आर्थिक व्यवहारलाई दण्डित गर्ने कुरा चाहिँ स्पष्ट पार्छ प्रियहरू। आर्थिक क्षेत्रमा दण्ड वा सङ्घर्ष अनैतिक क्रियाकलापको परिणाम हो प्रियहरू। तेस्रो कुरा छ दशांश नदिनुको परिणाम स्वरूप श्राप। बाइबलमा परमेश्वरको नियम अनुसार दशांश दिनु महत्त्वपूर्ण कुरा छ। दशांश नदिनु आर्थिक श्रापको कारण बन्न सक्छ। बाइबलमा परमेश्वरको नियम अनुसार दशांश दिनु महत्त्वपूर्ण छ प्रियहरू। दशांश नदिनु आर्थिक श्रापको कारण बन्न सक्छ। आज सोसियल मिडियामा धेरै दशांशको विषयमा वाद विवादहरू भइरहेका छन्, धेरैलाई विरोधहरू पनि गरिरहेका छन्। तर प्रियहरू, मलाकी 3 अध्यायको 8 देखि 9 पदमा हामी हेर्यौँ भने यहाँ यसो लेखिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले।
प्रियहरू, यसले देखाउँछ कि जब मानिसले परमेश्वरलाई दिनुपर्ने दशांश वा भेटी दिएर परमेश्वरको राज्यमा बिउ रोप्छन् तब उनीहरूले आर्थिक आशिष पाउँछन्। जब तिनीहरूले दशांश भेटी दिनुमा बिउ रोप्नुमा इन्कार गर्छन्, आर्थिक श्रापको सामना गर्छन्। मलाकी 3 अध्यायको 8 र 9 पदमा इजरायलीहरूको परमेश्वरसँगको सम्बन्धमा एउटा गम्भीर विषय प्रस्तुत गरेको छ। प्रियहरू, परमेश्वरको लागि उचित दशांश नदिएको विषयमा परमेश्वरले श्रापको घोषणा गर्नुभएको छ। यी पदहरूले मानिसहरूले परमेश्वरको लागि कर्तव्य पालन नगरेको परिणाम स्वरूप श्राप आएको कुरा उल्लेख गर्दछन्। के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ र? यस प्रश्नले मानिसहरूको अनैतिक व्यवहारको गम्भीरतालाई उजागर गर्छ। प्रियहरू, यो एउटा रुपियाँ पैसासँग मात्रै सम्बन्धित छैन। सामान्यतया मानिसहरूले एक अर्कालाई लुट्न सक्छन् तर परमेश्वरलाई लुट्न सकिँदैन भन्ने सोचाइ हुन्छ। तर यहाँ परमेश्वरले इजरायलीहरूलाई सोध्नु भएको छ कि तिमीहरूले परमेश्वरलाई लुट्छौ? यो एउटा बलियो र गहिरो प्रश्न हो प्रियहरू, जसले चाहिँ मानिसहरूको दोषलाई उजागर गर्नको निम्ति प्रयोग भएको छ। जुन कुराहरू चाहिँ मानिसहरूको दोषलाई उजागर गर्नको निम्ति प्रयोग भएको हो, तापनि तिमीहरू मलाई लुट्छौ। हेर्नुहोस् त प्रियहरू, परमेश्वरले सिधै इजरायलीहरूलाई भन्नुभएको छ कि तिनीहरूले उहाँलाई लुटेका छन्। अनि यो लुट चोरीको शाब्दिक रूपमा कुनै धन सम्पत्ति हरण गर्ने मात्रै होइन, तर परमेश्वरको लागि दशांश नदिएर तिनीहरूले के गरेका छन्? परमेश्वरलाई लुटेका छन्। परमेश्वरले इजरायलीहरूसँग दशांश माग्नु भएको थियो, जसको अर्थ चाहिँ इजरायलीहरूले आफ्नो कमाइको 10 भागको 1 अंश चाहिँ परमेश्वरको भवनमा अथवा मन्दिरमा चढाउनु पर्ने थियो। यो परमेश्वरको लागि एक प्रकारको आर्थिक भेट थियो, जसले चाहिँ इजरायलीहरूको परमेश्वरप्रतिको आस्था र कृतज्ञतालाई व्यक्त गर्थ्यो। परमेश्वरले आज्ञा दिनुभएको थियो कि प्रियहरू, तिनीहरूले आफ्नो कमाइको 10औं भाग उहाँलाई चढाउनु पर्छ। तर जब तिनीहरूले त्यो कर्तव्य पालन गरेनन् प्रियहरू, तसर्थ परमेश्वरले उनीहरूलाई के गरेको छन्? लुटेराको रूपमा दोषी ठहराउनु भएको छ। श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले तिमीहरू श्रापित भयो। यो परमेश्वरको न्यायको घोषणा हो प्रियहरू। इजरायलीहरूले दशांश नदिएर परमेश्वरको विरुद्धमा पाप गरेका छन् र त्यसको परिणाम स्वरूप उनीहरू श्रापित भएको छन्। अनि श्राप चाहिँ परमेश्वरको आशिषको अभाव वा कमीलाई जनाउँछ प्रियहरू। तिनीहरूको जीवनमा अभाव, सङ्घर्ष र समस्याहरू आएको छ, किनभने तिनीहरूले परमेश्वरप्रतिको कर्तव्य पालन गरेनन्। प्रियहरू, अहिले पनि हाम्रो जीवनमा हामीले हेर्ने भने जुन व्यक्तिले नियमित रूपमा परमेश्वरको राज्यमा बिउ रोप्छन्, भेटी दिन्छन्, दशांश दिन्छन्, उनीहरूको जीवनमा कुनै पनि आर्थिक समस्या छैन। र जसले बिउ रोपेका छैनन्, परमेश्वरको राज्यमा ल्याएका छैनन् अनि दशांश दिएका छैनन्, उनीहरूको जीवनमा चाहिँ समस्या छ। अनि सारा इजरायलीहरूले परमेश्वरलाई दशांश दिनु र नदिनु ठुलो कुरा थिएन के खास, तर परमेश्वरलाई दिनुपर्ने आदर नदिनु चाहिँ ठुलो कुरा थियो प्रियहरू। हाम्रो रुपियाँ पैसा र हाम्रो कमाइबाट परमेश्वरलाई नदिनु ठुलो कुरा होइन, र हामीले दिने आदर र सम्मान चाहिँ ठुलो कुरा हो। आज्ञा पालन, उहाँलाई दिने स्थान, हाम्रो रुपियाँ पैसा, हाम्रो कमाइहरूले उहाँलाई दिने आदर के। अनि सम्पूर्ण जाति भनेको छ, हेर्नुहोस् त, परमेश्वरले यहाँ सम्पूर्ण इजरायली राष्ट्रलाई नै के गर्नु भएको छ? दोषी ठहराउनु भएको छ। यो केवल केही व्यक्तिहरूको मात्रै पाप थिएन, तर सम्पूर्ण राष्ट्रले यो अपराध गरेको थियो त्यति बेला। अनि तिनीहरूले सामूहिक रूपमा परमेश्वरको भवनको सेवाको कामलाई आवश्यक सहयोग दिन अस्वीकार गरेका थिए, अनि जसले चाहिँ राष्ट्रलाई श्रापको अधीनमा ल्यायो। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा केवल व्यक्ति मात्र होइन, सम्पूर्ण राष्ट्रले पनि परिणाम भोग्नुपर्छ भन्ने यस कुरामा स्पष्ट बताइएको छ। यसबाट हामीले यही कुरा बुझ्न सक्छौँ कि यो श्रापले हाम्रो जीवन मात्र होइन प्रियहरू, हाम्रो परिवार, हाम्रो आउने पुस्तालाई समेत के गर्छ? प्रभाव पार्छ। इजरायलीहरूलाई परमेश्वरप्रतिको आर्थिक कर्तव्य पुरा नगर्नुको गम्भीरता बुझाउँछ। अनि इजरायलमा दशांश भेटी, मन्दिरको सेवा कार्य, पुजारीहरूको सेवा कार्य, गरिबहरूको हेरचाहका लागि अति आवश्यक थियो। तर जब इजरायलीहरूले यो अनिवार्यतालाई, एउटा आज्ञालाई पालन गर्न अस्वीकार गरे र उनीहरूले परमेश्वरलाई लुटेको ठहरे, अनि यो पापको नतिजा स्वरूप परमेश्वरले उनीहरूलाई श्राप दिनुभएको छ। अनि श्रापले उनीहरूको जीवनमा मात्र होइन, परिवारमा मात्र होइन, पुरै राष्ट्रमा समेत आर्थिक, कृषि र समृद्धिमा के गरेको छ? प्रतिकूल असर पारेको छ प्रियहरू। तसर्थ यो खण्डले हामीलाई बताउँछ कि परमेश्वरको कर्तव्य पालन नगर्दा, परमेश्वरको आज्ञा पालन नगर्दा, विशेष गरी गरिब दिन दुखीहरूलाई आर्थिक सहयोग नगर्दा, परमेश्वरको राज्यको सेवाको काममा नदिँदाखेरि अनि परमेश्वरको सेवकहरूलाई नदिँदाखेरि चाहिँ के गर्ने रहेछ? नकारात्मक परिणामहरू भोग्नु पर्ने रहेछ। यसले मानिसको जीवनमा अभाव र सङ्घर्ष ल्याउँछ। परमेश्वरले हामीलाई आशिष दिन तयार हुन्छ, तर त्यो आशिष पाउनको लागि विश्वास, आज्ञाकारिता र उदारता हुन आवश्यक छ। इजरायलीहरूले दशांश भेटी नदिएर परमेश्वरले लुटेको र त्यसको परिणाम स्वरूप तिनीहरू श्रापित भएको कुरा बताउँछ। अनि परमेश्वरले आफूलाई आदर गर्नको लागि
इजरायलीहरूबाट आस्था र आज्ञाकारिता माग्नु भएको थियो। तर जब उनीहरूले त्यो कर्तव्य पूरा गरेनन्, श्रापको सामना गर्नु पर्यो। तसर्थ आज पनि हाम्रो विश्वासी जीवनमा परमेश्वरप्रति वफादारी र उदारता दुवै आवश्यक छ। यी गुणहरूको अभावले नै जीवनमा समस्या र आर्थिक श्रापहरू ल्याउँछ। अनि चौथो कुरा छ आलस्य र काम नगर्दाको श्राप। बाइबलमा श्रम र परिश्रमको महत्त्वलाई एकदमै जोड दिएको छ प्रियहरू। परमेश्वरले मानिसलाई परिश्रमी र लगनशील हुन सिकाउनु भएको छ, तर आलस्य र काम नगर्नु चाहिँ आर्थिक श्रापको कारण बन्छ। हितोपदेश 6:10-11 हामी हेर्यौँ भने त्यहाँ लेखिएको छ कि क्षणिक सुताइ र क्षणिक उघाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाको जाइ र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइलाग्नेछ। हेर्नुहोस् त प्रियहरू, आलस्य र अल्छीपनाले नै आर्थिक समस्या निम्ताउँछ भन्ने कुरा चाहिँ बाइबलमा एकदमै स्पष्ट पारिएको छ। जसले काम गर्न इन्कार गर्छन् उनीहरूले गरिबीको सामना गर्नुपर्छ। पाँचौँ कुरा छ अशुद्धता र अनैतिकताबाट श्राप। आर्थिक श्राप कहिलेकाहीँ अनैतिक आचरण र अशुद्धताबाट पनि आउन सक्छ। बाइबलले पापपूर्ण जीवनशैलीको कारणले मानिसको जीवनमा आशिषहरू रोकिने कुरा चाहिँ उल्लेख गर्छ प्रियहरू। यसाया 59:2 भन्छ कि तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। प्रियहरू, अनैतिकता र अशुद्धपनले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई तोड्छ र यसका कारण चाहिँ आर्थिक समस्याहरू निम्तन सक्छन्। अर्को कुरा छ मूर्ति पूजाका कारण श्राप। बाइबलले परमेश्वरको वचनको अव्याख्या गरी मूर्ति पूजा गर्ने र अन्य देवी देवताहरूको पूजा गर्नेहरूलाई चाहिँ श्रापित मान्छ। यस प्रकारको कार्यले पनि आर्थिक क्षेत्रमाथि श्राप निम्त्याउँछ। एशिया 48:17 र 18 पदमा हामी हेर्नु भने त्यहाँ लेखिएको छ कि परमप्रभु तेरा उद्धारक र इजरायलका परम पवित्र हुनुहुन्छ। म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ र जसले त जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी चाहिँ र तेरो धार्मिकता समुद्रका छालहरू चाहिँ हुने थियो। प्रियहरू, मूर्ति पूजा वा परमेश्वरप्रति अविश्वासले मानिसको जीवनमा शान्ति र आशिषको अभाव निम्ताउन सक्छ। मूर्ति पूजा भनेको चाहिँ परमेश्वरलाई दिनुपर्ने स्थान अन्य कुराहरूलाई दिनु, परमेश्वरलाई दिनुपर्ने आदर र समय अन्य कुराहरूलाई दिनु, त्यो चाहिँ एउटा नयाँ करारमा आएर मूर्ति पूजा हो। सातौँ कुरा छ विश्वासको कमीको कारण श्राप आउँछ। अविश्वासको कारण श्राप। बाइबलले स्पष्ट रूपमा बताउँछ कि प्रियहरू, परमेश्वरप्रति विश्वास र भरोसा राख्नु महत्त्वपूर्ण छ। सुन्दा अनौठो लाग्न सक्छ, तर मानिसले परमेश्वरमाथि विश्वास राख्न छोड्छन् र आफ्नै शक्ति र धनमा निर्भर हुन खोज्छन् अनि त्यसले चाहिँ के गर्छ, आर्थिक श्राप ल्याउँछ। हागै 1:6 के भन्छ भन्दाखेरि तिमीहरूले छर्न त धेरै नै छरेका छौ तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पाल परेको थैलीमा राख्छौ। प्रियहरू, यसले परमेश्वरमाथि विश्वास नगर्दा मानिसको जीवनमा आर्थिक शून्यता र अभाव आउने कुरालाई देखाउँछ। बाइबलमा आर्थिक श्रापहरू पाप, अवज्ञा, अनैतिकता, आलस्य, अल्छीपना र परमेश्वरप्रतिको अविश्वासको परिणामको रूपमा आउँछन् भनेर उल्लेख गरेको छ। तर यी श्रापहरूलाई तोड्नको निम्ति बाइबलले पश्चाताप, परमेश्वरप्रतिको विश्वास, इमानदारी, उदारता दिने कुरालाई चाहिँ पछ्याउनको निम्ति हामीले के गर्छ, आज्ञा दिन्छ। उदारता र दिने कुरालाई चाहिँ पछ्याउन आज्ञा दिन्छ। जब मानिसहरूले परमेश्वरको आज्ञाहरू पालन गर्छन् र उहाँसँग नजिक हुन्छन्, त्यसबाट हाम्रो जीवनमा आर्थिक आशिष आउने प्रतिज्ञा गरेको छ। हालेलुया। तर व्यवस्था 28:38-46 मा परमप्रभु परमेश्वर भन्नुहुन्छ कि तिमीहरूले खेतमा धेरै बिउ लाउनेछौ तर थोरै फसल बटुल्नेछौ, किनकि सलहहरूले त्यो स्वाहा पार्नेछन्। तिमीहरूले दागबारी लगाउनेछौ र फल उमार्नेछौ तर तिमीहरूले दागमध्ये पिउन र दाग बटुल्न पाउनेछौ, किनभने किराले ती खाइदिनेछन्। तिमीहरूले देशभरि भद्राक्ष लगाउनेछौ तर तिमीहरूले तेल चलाउन पाउने छैन, किनभने भद्राक्षका फल जमिनमा झर्नेछन्। तिमीहरूका छोराछोरीहरू हुनेछन् तर तिमीहरूले ती राख्न पाउने छैनौ, कारण ती कैदमा जानेछन्। तिमीहरूको रुखपात र जमिनका फसल सबैलाई सलहले स्वाहा पार्नेछन्। तिमीहरूको बीचमा बास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछ तर तिमीहरू तल तल गिनेछौ। त्यसले तिमीहरूलाई ऋण दिनेछ तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ। परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूलाई दिनुभएका आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेका हुनाले तिमीहरू नष्ट नभएसम्म यी सबै श्राप तिमीहरूलाई सताएर उछिन्नेछन्। तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति यी चिन्ह र उद्देकको कुरा हुनेछ।
प्रियहरू, यी निर्दयी श्रापहरूले नै वास्तवमा हाम्रो आर्थिक क्षेत्रसँग सम्बन्ध राखेको छ। तसर्थ हामीले आफ्ना चालहरूको होसियारी साथ विचार गर्नुपर्छ अनि परमेश्वरको आज्ञा पालन गर्ने बाटोमा हामी हिँड्नुपर्छ। हाग्गैको पुस्तक 1 अध्यायको 5 देखि 7 पदमा हामी हेर्ने भने परमेश्वरको मानिसहरूलाई अगमवक्ता हाग्गैले के भन्छन् भन्दाखेरि, तिमीहरूले छर्न त धेरै छरेका छौ तर थोरै मात्र कटाउने गरेको छौ। तिमीहरू खाना त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन, तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ, तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पाल परेको थैलीमा राख्छौ। प्रियहरू, यी सबै कुराहरू आर्थिक स्रोतहरूमाथि, आर्थिक क्षेत्रहरूमाथि आइपरेको श्रापका स्पष्ट लक्षणहरू हुन्। हाग्गैको अगमबाडीमा परमेश्वरले इजरायललाई तिनीहरूको स्वार्थी आचरणको निम्ति हप्काउनु भएको छ, जो आफ्नै मात्र घर बनाउन दगुरिरहेका थिए, जबकि परमेश्वरको भवन चाहिँ भग्नावशेष भइरहेको थियो। मर्कुस 8 अध्यायको 35 पदमा प्रभु येशूले भन्नुभएको छ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ। आर्थिक स्रोत र आर्थिक क्षेत्रहरूमाथि पनि यही सिद्धान्त लागू हुन्छ। प्रियहरू, हाम्रा आफ्नै आर्थिक स्रोतहरूमाथि श्राप परेको छ, किनभने हामी त्यो कमाउनपट्टि लागेका छौँ, धन सम्पत्ति थुपार्नपट्टि लागेका छौँ। कसरी हुन्छ, एनी हाउ पैसा कमाऊ, तर हामीले पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्यौँ भने सबै थोक हाम्रा निम्ति थपिने आशिषहरूबारे परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तसर्थ प्रियहरू, निराश नहुनुहोस्। 2 कोरिन्थी 8 अध्यायको 9 पद अनुसार अब उपरान्त तपाईँले यस श्रापको अधीनमा परेर कष्ट भोग्नु पर्दैन। येशू धनी हुनुहुन्थ्यो तरै पनि उहाँको गरिबीबाट तपाईँ धनी हुन सक्नु भएको होस् भनेर तपाईँको खातिर उहाँ गरिब हुनुभयो। हालेलुया। येशू तपाईँको निम्ति एउटा श्राप बोकेर आफूसँगै त्यस श्रापलाई क्रुसमा टाँगिदिनु भयो, ताकि ख्रीष्ट येशूमा तपाईँ पवित्र आत्मामा चम्किन सक्नु भएको होस्। अनि अब्राहम, इसाक, याकुब, दाउद, सोलोमन, योसापात, हिजकिया र अरू धेरै बाइबलका हरेक कर्मठ व्यक्तिहरूले चाहिँ धन सम्पत्ति र मान प्राप्त गर्न सक्नु भएको होस्। उहाँहरूको जीवनलाई हेर्नुभयो भने पालिने पशु, सुन र चाँदी भएकाले अब्राहम यति धन्याढ्य थिए। तिनी धन सम्पत्ति र मानले पूर्ण भई पुरा उमेर पुगेर वृद्ध अवस्थामा मरे। सोलोमन राजा परमप्रभुले तिनको शासनमुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहुदाले योसापातलाई उपहारहरू चढाएका छन्। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढेको छ। प्रियहरू, त्यस्तै गरी हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू र अरू दामी दामी चिजहरूको निम्ति भण्डारहरू बनाए। प्रियहरू, परमेश्वरको वचन र बुद्धिको निम्ति एउटा शिक्षामूलक भावना र गहिरो इच्छाले निश्चय नै तपाईँको निम्ति मान सम्मान ल्याउनेछ। जसरी नम्रता र परमेश्वरको भयले ल्याउनेछ। अनि बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान, टिक्ने धन, दौलत र समृद्धि हुन्छन् भनिएको छ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ, जुन कुरा चाहिँ हामी हितोपदेश 3 अध्यायको 36 मा पनि हामी पाउँछौँ। हितोपदेश 3 अध्यायको 9 र 10 पदले भन्छ, प्रियहरू, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिने छन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिने छन्। हालेलुया। प्रियहरू, परमेश्वरको अनादर गर्दा र उहाँलाई सबै थोक अगौटे फलहरू प्राप्त गर्ने स्वीकृति नदिँदा चाहिँ दरिद्रताको श्रापमा प्रकट हुन्छ। योशु 6 अध्यायको 17 देखि 18 पद पढ्नुहोस् त। त्यहाँ लेखिएको छ कि योशुले सम्पूर्ण यरीहो सहर अर्थात् तिनीहरूको प्रतिज्ञा गरेको कनान देशमा अघि कहिल्यै नबनाएको प्रथम लुटेको इजरायललाई पनि के गरेको छ, अगौटे फलको रूपमा परमेश्वरलाई अर्पण गर्नु परेको थियो। तब मात्र परमेश्वरले लडाइँका लुटिएका सरसामानहरू बल्ल मात्र आफ्ना लागि लैजाने इजरायलीहरूलाई अनुमति दिनुभएको थियो। तसर्थ प्रियहरू, परमेश्वरको सम्मान गर्नुहोस्, आदर गर्नुहोस् र तपाईँका आर्थिक स्रोत र आर्थिक क्षेत्रमा कुनै पनि श्रापहरू आउन सक्ने छैन। मत्ती 27 अध्यायको 3 देखि 10 पदमा हेर्ने भने, जब यहुदाले येशूलाई धोका दिए पश्चात पाएको त्यो चाँदीका 30 सिक्का पछुतो मानेर फर्काउन ल्यायो, मुख्य पुजारी र धर्मगुरुहरूले ती सिक्काहरू लिन मानेनन्। तिनीहरूले त्यो पैसा मन्दिरको ढुकुटीमा राख्न सकेनन्, किनकि त्यो त रगतको मोल थियो। अनि तिनीहरूले अन्त्यमा त्यो पैसाले परदेशीहरूलाई दफन गर्न कुमालीको जमिन किने र त्यो रगतको जमिन भनेर आजसम्म पनि कहलाइएको छ। रक्तपातको त्यो श्रापित पैसाले एउटा श्रापित जमिन मात्र किन्न सक्यो भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। प्रियहरू, रुपैयाँ पैसा आफैमा पूर्ण रूपले तटस्थ हुन्छ, तर हामीद्वारा गरिने त्यसको प्रयोगले त्यसलाई दूषित तुल्याउन सक्छ, अशुद्ध तुल्याउन सक्छ, श्रापित तुल्याउन सक्छ। तपाईँको आर्थिक स्रोतहरूको रुपैयाँ पैसाको गलत प्रयोगको पापलाई स्वीकार्नलाई कहिले पनि नबिर्सिनुहोस्। प्रियहरू, आजदेखि आफ्नो दशांश र परमेश्वरको राज्यमा रोप्ने भेटी र बिउहरूमा इमान्दार हुने निर्णय गर्नुहोस्। आफ्नो सबै आर्थिक स्रोतहरू र आफूसँग भएका रुपैयाँ पैसालाई परमेश्वरको नाममा असल कामका निम्ति, असल प्रयोजनको निम्ति, असल कुराहरूको निम्ति अर्पण गर्नुहोस् र उहाँलाई सम्पूर्ण नियन्त्रण गर्न उहाँलाई भन्नुहोस्। 2 कोरिन्थी 8 अध्यायको 9 पदले भने जस्तै, प्रियहरू, उहाँको गरिबीबाट तपाईँ धनी बन्न सक्नु भएको होस् भनेर प्रभु येशू तपाईँको निम्ति गरिब हुनुभयो। उहाँको मृत्यु र पुनरुत्थानद्वारा उहाँले तपाईँको आर्थिक स्रोतहरूमाथिको हरेक श्रापहरूलाई तोड्नु भएको छ। हालेलुया। तसर्थ प्रियहरू, मत्ती 14 अध्याय
अनुसार ती 5 रोटी र 2 माछा जस्तै तपाईँका आर्थिक स्रोतहरू थोरै किन नहोस्, तर येशूको हातमा सुम्पनुहोस् अनि उहाँको आश्चर्यजनक वृद्धि हेर्नुहोस्। बाइबलले आधारमा आर्थिक क्षेत्रमा लागेको श्रापलाई तोड्नको निम्ति बाइबलले विभिन्न सिद्धान्तहरू प्रदान गर्दछ। यी सिद्धान्तहरू आत्मिक अभ्यास, पापबाट मुक्ति, विश्वास र जीवनको सही मार्गमा हिँड्ने कुरामा आधारित छन् प्रियहरू। जस्तो कि पश्चाताप। बाइबलको दृष्टिकोणमा श्रापको स्रोत प्राय पाप हुन्छ प्रियहरू। परमेश्वरसँगको सम्बन्धमा पाप गर्दा त्यसको नतिजा चाहिँ श्रापमा परिणत हुन सक्छ। आर्थिक क्षेत्रका लागि कुनै अवैध र पापपूर्ण आर्थिक गतिविधिहरू जस्तै भ्रष्टाचार, चोरी र अरूको अधिकार हनन गर्नु पाप मानिन्छ। तसर्थ आर्थिक श्रापहरूलाई तोड्न सबैभन्दा पहिला हाम्रो भुल गल्तीहरूको निम्ति प्रायश्चित गर्न आवश्यक छ। पश्चाताप गर्नमा जसमा हामी आफूसँग भएका पापहरूलाई परमेश्वरको सामु स्वीकार्नुपर्छ। पहिलो यूहन्ना 9 अनुसार यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने चाहिँ उहाँले हाम्रो पाप क्षमा गर्न हामीलाई सबै अधर्मबाट के गर्न सक्नुहुन्छ? शुद्ध गर्न सक्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य गरेर धर्मी हुनुहुन्छ। हालेलुया। त्यसैले साँचो हृदयले प्रायश्चित गर्नु, पश्चाताप गर्नु आर्थिक श्राप तोड्ने पहिलो कदम हो। दोस्रो छ विश्वासमा हिँड्नु। ख्रीष्ट आफै हाम्रो निम्ति श्रापित बनेर क्रुसमा टाँगिनु भयो ताकि हामीलाई श्रापबाट मुक्त गर्न सकियोस्। येशूले क्रुसमा हाम्रो सबै श्रापको बोझ चाहिँ लिनुभएको छ अनि हामीलाई हरेक आर्थिक श्रापहरूबाट छुटकारा दिनुभएको छ। हालेलुया। यस अर्थमा तपाईँको आर्थिक श्रापलाई तोड्न येशूमाथि विश्वास राख्न आवश्यक छ प्रियहरू। परमेश्वरले तपाईँको आर्थिक समस्याहरू हल गर्न सक्नुहुन्छ भनेर पक्का हुनुहोस् र उहाँले आफ्नो प्रतिज्ञा पूरा गर्न सक्नुहुन्छ भनेर विश्वास गर्नुहोस्। तेस्रो छ आत्मिक युद्ध। बाइबलमा आत्मिक युद्धको अवधारणा उल्लेख गरेको छ प्रियहरू। अनि एफिसी 6:12 अनुसार चाहिँ हाम्रो युद्ध रगत र मासुको विरुद्ध होइन, तर संसारका शासकहरू, अन्धकारका शक्तिहरू र स्वर्गीय स्थानमा भएका दुष्ट आत्माहरूका विरुद्ध हो। र अहिले धेरै विश्वासीहरूलाई विशेष गरी शैतानले दुईवटा कुरामा परीक्षामा पारेर फसाएको छ। त्यो हो एउटा व्यभिचार र अर्को आर्थिक समस्या। यसको अर्थ यो हो कि आर्थिक क्षेत्रमा परेको श्राप कहिलेकाहीँ आत्मिक दुश्मनहरू, दुष्ट शक्तिहरूको परिणाम पनि हुन सक्छ। यसलाई तोड्नको निम्ति तपाईँलाई प्रार्थना, उपवास र पवित्र आत्माको शक्तिको सहारा लिन आवश्यक हुन्छ। यी आत्मिक अभ्यासहरूले तपाईँलाई परमेश्वरसँग नजिक ल्याउँछन् र दुष्ट आत्माहरूको प्रभावले निम्त्याएको श्रापहरूलाई तोड्न मद्दत गर्छ। हालेलुया। चौथो कुरा छ आत्मपरीक्षण र परमेश्वरसँगको सम्बन्धमा सुधार गर्नु। तपाईँको आर्थिक सङ्घर्षले तपाईँलाई आत्मिक परीक्षण गर्न बाध्य पार्न सक्छ प्रियहरू। तपाईँले सोध्नुपर्छ कि तपाईँले केही गलत निर्णयहरू त लिइरहनु भएको छैन? बाइबलले सिकाउँछ कि परमेश्वरले ती व्यक्तिहरूलाई आशिष दिनुहुन्छ जो चाहिँ उहाँको मार्गमा हिँड्छन्। व्यवस्था 28 अध्यायमा तपाईँले परमेश्वरका नियमहरू मान्नेहरूका लागि आशिषको विवरणहरू त्यहाँ पाउन सक्नुहुन्छ। फेरि उहाँको आज्ञा उल्लङ्घन गर्दा त्यहाँ श्रापहरूको वर्णन छ। तसर्थ हामीले आर्थिक निर्णयहरू गर्दा पनि पवित्रता, इमान्दारी र परमेश्वरको वचनमा आधारित उहाँको डर र भय सहितको मार्गदर्शनमा हामी हिँड्नुपर्छ प्रियहरू। पाँचौँ कुरा छ परमेश्वरको अर्थशास्त्रमा विश्वास गर्नु। बाइबलले सच्चा आर्थिक स्वतन्त्रता र परमेश्वरको अर्थशास्त्रको माध्यमबाट प्राप्त गर्न सकिने कुरा बताउँछ। बाइबलले सच्चा आर्थिक स्वतन्त्रता र परमेश्वरको अर्थशास्त्रको माध्यमबाट प्राप्त गर्न सकिने कुरा बताउँछ। परमेश्वरको कामको लागि छुट्याउनु चाहिँ आर्थिक श्रापबाट मुक्त हुनुको निम्ति अति नै महत्त्वपूर्ण छ। तर वास्तवमा प्रियहरू परमेश्वरको अर्थशास्त्रमा विश्वास गर्दा चाहिँ तपाईँले आफ्नो सम्पत्ति र आर्थिक स्रोतहरूलाई उहाँको सेवामा जब प्रयोग गर्नुहुन्छ अनि आर्थिक आशिषको ढोका खोल्दछ। एकजना दिदीले उहाँको जीवनमा थुप्रै आर्थिक समस्या र सङ्कट भएको कुरा मलाई बताउनु भयो अनि मैले प्रार्थना गर्दै गर्दा उहाँलाई मैले भने तपाईँको त्यो आर्थिक समस्याहरूको बिचमा पनि तपाईँले परमेश्वरको निम्ति, परमेश्वरलाई दिनको निम्ति त्यो बिउहरू रोप्नुहोस्। जब उहाँले त्यो परमेश्वरको राज्यमा असल भूमिमा बिउ रोप्नुभयो अनि उहाँलाई परमेश्वरले सबै आर्थिक सङ्कट र ऋणहरूबाट निकाल्नुभयो। हालेलुया। अनि छैटौँ कुरा छ प्रार्थना र उपवास। गहिरो प्रार्थना र उपवासले आत्मिक शक्ति प्रदान गर्छ प्रिय। मत्ती 17 अध्यायको 21 येशूले भन्नुभएको छ कि केही आत्मिक समस्याहरू उपवास र प्रार्थनाले मात्रै समाधान हुन्छन्। आर्थिक श्रापको बन्धनलाई तोड्न प्रार्थना र उपवास पनि विशेष महत्त्वपूर्ण छ प्रियहरू। परमेश्वरसँग नजिकिनु, उहाँको इच्छा खोज्नु र उहाँको समस्या समाधान गर्नको निम्ति प्रार्थना गर्नु चाहिँ आर्थिक श्रापको अन्त्य गर्नको निम्ति महत्त्वपूर्ण हतियार हो। सातौँ कुरा छ उदारता। लुका 6 अध्यायको 38 देउता दिइनेछ भन्ने शब्दलाई विस्तृत रूपमा व्याख्या गर्दा प्रियहरू बाइबलले उदारतालाई आशिषसँग जोडेको छ। यदि तपाईँले आर्थिक श्राप हटाउन चाहनुहुन्छ भने उदार बन्न, बिउ रोप्न, दिनु चाहिँ आवश्यक छ। जब तपाईँ अरूलाई दिनुहुन्छ परमेश्वरले तपाईँले दिन सुरु गर्नुहुन्छ। जब तपाईँले परमेश्वरको राज्यमा बिउ रोप्न सुरु गर्नुहुन्छ तब परमेश्वरले तपाईँको आर्थिक क्षेत्रमा फलाउन सुरु गर्नुहुन्छ, फल दिन सुरु गर्नुहुन्छ। तपाईँलाई पनि परमेश्वरले आर्थिक आशिष दिन सुरु गर्नुहुनेछ। अनि उदारता परमेश्वरको राज्यको सिद्धान्त हो प्रियहरू।
अनि यसलाई कहिले पनि नबिर्सनुहोस्। अनि यो चाहिँ आशिषको ढोका खोल्ने चाबी हो। 8औं कुरा छ धैर्यता र आशा। बाइबलमा धैर्यले ठुलो महत्त्व राख्दछ प्रियहरू। याकुब 1:3 र 4 पद अनुसार, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ अनि धैर्यलाई त्यसको पूरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आर्थिक समस्याहरूको समाधान हुन कहिलेकाहीँ समय लाग्न सक्छ प्रियहरू। तपाईँले धैर्य राखेर परमेश्वरको समयमा चाहिँ भरोसा गर्न आवश्यक छ। उहाँको समय चाहिँ सुन्दर छन् प्रियहरू। उहाँले तपाईँलाई सही समयमा आर्थिक आशिषहरू दिनुहुनेछ, तसर्थ धैर्य गर्नुहोस्। अनि अर्को कुरा छ सकारात्मक आर्थिक अनुशासन, फाइनान्सियल डिसिप्लिन। आर्थिक श्रापहरूलाई तोड्न प्रियहरू आर्थिक अनुशासनले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईँको आयको सही व्यवस्थापन र व्ययमा पनि सावधानी अपनाउनु पनि आवश्यक छ। आउने कुराहरूमा, आयमा र व्ययमा खर्च गर्ने कुरामा चाहिँ सावधानी अपनाउनु पनि आवश्यक छ। प्रियहरू, हामीले अनावश्यक रूपमा ऋण लिने र विलासिताको जीवन जिउने क्रियाकलापबाट हामीले के गर्नुपर्छ? बस्नुपर्छ। परमेश्वरको निम्ति छुट्याएको रुपियाँ पैसा भेटीहरू चाहिँ बिउहरू चाहिँ एकदमै इमान्दार र अनुशासित भएर चाहिँ दिनुपर्छ। तसर्थ आर्थिक अनुशासनले तपाईँलाई आर्थिक सङ्कटबाट जोगाउन मद्दत गर्छ प्रियहरू। यी बाइबलीय सिद्धान्तहरू प्रयोग गरेर तपाईँले आर्थिक श्रापलाई तोड्न र आर्थिक आशिष प्राप्त गर्न सक्नुहुन्छ। अनि परमेश्वरमाथि पूर्ण विश्वास राख्दै प्रार्थना सहित परमेश्वरको डर र भयमा हिँड्दा आर्थिक श्रापहरू तोडिन्छ। तसर्थ आउनुहोस् अब हामी हाम्रो जीवनको आर्थिक श्रापहरूलाई प्रार्थनाद्वारा तोड्नेछौँ प्रियहरू।